चर्चा गर्न लायक नभएका उम्मेदवारका बारेमा केही भन्न चाहदिन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचन जिते सरकारी सुविधा नलिने राप्रपा उम्मेदवारको घोषणा, बागी उम्मेदवारलाई एमालेको कारवाही, साधारण सदस्य समेत नरहने गरी निष्कासन। स्थानीय निर्वाचनमा काङ्ग्रेस राष्ट्रिय रूपमा जित्ने नेता विश्वप्रकाश शर्माको दाबी, रोल्पामा माओवादी विरुद्ध काङ्ग्रेस एमाले र नेत्रविक्रमचन्द विप्लवको गठबन्धन, आचार संहिता विपरीतका प्रचार सामग्री तुरुन्त हटाउन निर्देशन। कञ्चन्द्र सुदर्शनको कारवाही फिर्ता गर्न नेत्रविक्रमचन्द विप्लवलाई महासङ्घको दबाव, विकासको कामलाई तीव्र गतिमा लैजान केपी शर्मा ओली फेरि प्रधानमन्त्री बन्नुपर्छ सुनिता डङ्गोलको भनाई, केपी शर्मा ओलीलाई विश्वप्रकाश शर्माको प्रश्न, हामीलाई एक्लै लड्छौँ भन्ने, बोक्ने बेलामा कमल थापालाई बोक्ने, मजदुर आन्दोलनको विरासत एमालेसँग भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। एमालेको आमसभालाई सम्बोधन गर्न केपी शर्मा ओली आज हेटौडा जाँदै, निर्वाचनमा एमालेलाई जनताको साथ रहे राष्ट्रको अभिभार पुरा गर्छौँ अध्यक्ष केपी शर्मा ओलीको भनाई। केपी शर्मा ओलीलाई हिसाब बुझाउनुपर्छ नेपाली काङ्ग्रेसका नेता महामन्त्री विश्वप्रकाश शर्माको चेतावनी। स्वतन्त्र उम्मेद्वारहरूलाई मतदान गर्न नेत्रविक्रमचन्द विप्लव नेतृत्वको नेकपाको अपिल, मन्त्री परिषदको बैठक बस्दै महत्त्वपूर्ण निर्णय हुन सक्ने, युवाहरूको ज्ञान सिप र ऊर्जा स्वदेशमै रोक्ने हाम्रो प्राथमिकता हो नेता माधव कुमार नेपालको भनाई। एमाले कार्यकर्ताद्वारा माओवादी केन्द्रका कार्यकर्तामाथि सिन्धुपाल्चोकमा खुकुरी प्रहार, यता स्याङ्जा चापाकोटमा एमाले र काङ्ग्रेस कार्यकर्ता बीच खुकुरी हानाहान। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हामीलाई तपाईँहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, स्याङ्जाको चापाकोटमा एमाले र काङ्ग्रेस कार्यकर्ता बीच खुकुरी हानाहानको समय सेलाउन नपाउँदै एमाले कार्यकर्ताद्वारा माओवादी केन्द्रका कार्यकर्तामाथि खुकुरी प्रहार भएको छ। दर्शकबिन, सिन्धुपाल्चोकको पाँच पोखरी थाङपाल गाउँपालिकामा एमाले कार्यकर्ताको कुटपिटबाट नेकपा माओवादी केन्द्रका तिनजना कार्यकर्ता घाइते भएका छन्। पाँच पोखरी थाङपाल धाप गाउँपालिका सातका एमाले वडा अध्यक्षका उम्मेद्वार सुके तामाङ र देवराज गुरुङको समूहले खुकुरी प्रहार गरी माओवादी कार्यकर्तालाई घाइते बनाएका हुन्। आक्रमणबाट घाइते भएकाहरूको अहिले काठमाडौँमा उपचार भइरहेको छ। माओवादीका जिल्ला अध्यक्ष गोविन्द पराजुलीले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै एमालेबाट आफ्ना कार्यकर्तामाथि भएको कुटपिटको भर्सना गर्दै दोषीमाथि कडा कारवाही गर्न प्रशासन समक्ष माग गरेका छन्। उनले आगामी दिनमा यस्ता अति रञ्जित र अभिछन्द गतिविधि वा नगर्न र घटना नदोहोरिन पनि एमालेलाई सचेत गराएका छन्। दर्शकबिन, नेपालमा निर्वाचन मुखमै आएको अवस्थामा यति बेला कार्यकर्ताको नाम लिएर पार्टीका दर्शकबिन जनताहरू यति बेला लडालड गरिरहेको अवस्था छ। दर्शकबिन, यसैबीच यता बागी उम्मेद्वारलाई नेकपा एमाले कारवाही गरेर साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। नेकपा एमाले मकवानपुरले बागी उम्मेद्वार दिएका एमालेका नेताहरूलाई कारवाही गरेको छ। आसन्न स्थानीय तह निर्वाचनमा बागी उम्मेद्वारी दिएका नेकपा एमालेका सदस्यहरूलाई एमाले मकवानपुरले कारवाही गरेको बताएको छ। एमाले मकवानपुर गढी गाउँपालिकाका कृष्ण कणेल, हेटौडा उपमहानगरपालिकाका पाँचका विशालराज महद, वडा नम्बर एघारका अक्कलबहादुर छेत्री, हेटौडा उन्नाइसका रत्नबहादुर बलेन र रमेश पौडेल सहित उनीहरूको प्रस्तावक तथा समर्थकलाई समेत पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। नेकपा एमालेलाई पराजित गर्ने दक्षिणपन्थी शक्ति नेपाली काङ्ग्रेसको नेतृत्वमा एमाले विरोधी राजनैतिक दलहरू एक ठाउँमा उभिएको सन्दर्भमा नेकपा एमालेको संस्थागत निर्णय अनुसार नै पार्टीका उम्मेद्वारहरू एमालेलाई विजय गराउन चुनावी मैदानमा प्रतिस्पर्धा गरिएको एमाले मकवानपुरका अध्यक्ष एकलाल श्रेष्ठले बताएका छन्।
दर्शकबिनी यसैबीच यता रोल्पामा माओवादी केन्द्र विरुद्ध काङ्ग्रेस एमाले र विप्लवको गठबन्धन भएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले थुप्रै पालिकाहरूमा नेकपा एमाले विरुद्ध गठबन्धन गरिरहेका छन्। तर रोल्पामा ठिक उल्टो भएको छ। माओवादी केन्द्र विरुद्ध काङ्ग्रेस एमाले मात्रै होइन, नेपाल कम्युनिस्ट पार्टी नेत्रविक्रम सन विप्लव समूहले समेत गठबन्धन गरेको छ। सुनसाहारी गाउँपालिकामा काङ्ग्रेस एमाले र नेत्रविक्रम चन्द्र बेप विप्लव समूहको गठबन्धन छ भने थाबाङ माडी र त्रिवेणी गाउँपालिकामा काङ्ग्रेस र एमाले मिलेर माओवादी केन्द्रसँग प्रतिस्पर्धा गरिरहेका छन्। दर्शकबिन सुनसहरी गाउँपालिकामा विप्लव समूहका पुष्टमान घरती मगरले गाउँपालिकाका अध्यक्षमा स्वतन्त्र उम्मेदवारी दिएका छन्। विप्लव नेतृत्वको नेकपाका पूर्व विशेष जिल्ला सेक्रेटरी पुनमलाई एमाले र काङ्ग्रेसले समर्थन गरेपछि यति बेला गठबन्धनमा हलचल पैदा भएको छ। वडा तहसम्म गठबन्धन गरेका उनीहरूको तर्फबाट उपाध्यक्षमा काङ्ग्रेसका कुमबहादुर बुढा मगरले उम्मेदवारी दिएका छन्। माओवादी केन्द्रका तर्फबाट गाउँपालिकाका अध्यक्षका उम्मेद्वार धनबहादुर पुन र उपाध्यक्षमा नक्कला घरती उम्मेद्वार रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाली काङ्ग्रेस पार्टी आसन्नमा वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा राष्ट्रिय रूपमा विजय बन्ने दावी गरेका छन्। आइतबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै महामन्त्री विश्वप्रकाश शर्माले यस्तो दावी गरेका हुन्। उनले काङ्ग्रेसले स्थानीय तहको निर्वाचनमा विजय बन्दै गर्दा विजयको कुरा मात्र नसोचेको र समाजलाई एकै ठाउँ कसरी उभ्याउने भन्ने बारेमा पनि पहल कदमी गरेको बताएका छन्। महामन्त्री थापाले स्थानीय निर्वाचनमा काङ्ग्रेस बलियो देखेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू क्लियर कट र क्विन्टल र अरू एक किलाको ढक भएको त्रासपूर्ण अभिव्यक्ति दिएको उनले बताएका छन्। केपी शर्मा ओलीलाई विश्वप्रकाश शर्माले प्रश्न गर्दै हामीलाई एक्लै एक्लै लड्छौँ भन्ने, बोक्ने बेलामा कमल थापा राजावादीलाई बोक्ने भनेर उनले प्रश्न समेत गरेका छन्। दर्शकबिन स्याङ्जाको चापाकोटमा एमाले र काङ्ग्रेस कार्यकर्ता बीच खुकुरी हानाहान भएको छ। झडपमा परि एमालेका एकजना कार्यकर्ता घाइते भएका छन् भने अन्य कैयौँ घाइते भएको समेत प्रहरीले जानकारी दिएको छ। चुनावी कार्यक्रम सकेर चापाकोट फर्किँदै गरेको नेकपा एमालेका कार्यकर्ता र काङ्ग्रेस कार्यकर्ता बीच बिपी चोकमा खुकुरी हानाहान भएको जानकारी प्राप्त भएको छ। खुकुरी प्रहारबाट कार्यकर्ता नारायण हिस्की मगर घाइते भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका डिएसपी रविन्द्र खनालले जानकारी दिएका छन्। घाइते हिस्की मगरलाई उपचारका लागि गण्डकी मेडिकल कलेज पोखरामा पठाइएको छ। घटनामा संलग्न व्यक्तिको पहिचान भइसकेको र उनीहरूलाई खोजी कार्य भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन स्थानीय तह निर्वाचनका लागि पार्टीहरूले देशका विभिन्न जिल्लामा प्रचार प्रसारका काम सुरु गरेका छन्। यही बीचमा स्याङ्जामा प्रचार प्रसारको क्रममा दुई पार्टीका युवाहरूबीच ढुङ्गा मुडा र खुकुरे हानाहान भई घाइते भएको बताइएको छ। स्याङ्जाको चापेकोट सुल्तैन नगर बजारमा भएको यो झडपमा चापाकोट नगरपालिका 10 नारायण हेस्की मगर खुकुरी प्रहारबाट घाइते भएको प्राप्त जानकारीमा बताइएको छ। उनको टाउकोमा चोट लागेको छ, उनको उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीले घटनामा संलग्नहरूको खोजी भएको गरेको भए तापनि घटना गराउनेहरू भागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता चुनावकै प्रसार प्रसारमा गएका एक वृद्धको मृत्यु भएको छ। स्थानीय तहको निर्वाचनको प्रसार प्रसार कार्यक्रममा जनता समाजवादी पार्टीको घर दैलो कार्यक्रममा हिँडेका एक वृद्धको निधन भएको हो। सिराहाको नवराजपुर गाउँपालिका 1 का 65 वर्षीय बद्री मेचीको निधन भएको जानकारी प्राप्त भएको छ। चुनाव प्रसार प्रसारकै क्रममा लडेर बेहोश भएका उनलाई उपचारका लागि नजिकैको स्वास्थ्य संस्थामा लगे तापनि निधन भएको प्रहरीले जानकारी दिएको छ। मृत्युको कारणबारे आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाका सूचना अधिकारी डिएसपी सुभाष बुढाथुकीले जानकारी दिएका छन् भने शव पोस्टमार्टमका लागि लोहान स्थित रामकुमार उमाप्रसाद मुराकका स्मारक अस्पतालमा राखिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन अन्तत चुनाव नजिकिएसँगै यति बेला निकै भीषण आन्दोलन लगायतका हानाहान र निकै दोहोरो झडप हुन लागेको देखिएको छ।
दर्शकबिन यसैबीच यता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी नेकपाले स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारलाई मतदान गर्न अपिल गरेको छ। आइतबार नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले एक अपिल जारी गर्दै देशभक्त एवं जनवादी स्वतन्त्र उम्मेद्वारहरूलाई मतदान गर्न अपिल गरेका हुन्। स्थानीय चुनावमा एमसिसी एवं राष्ट्रघात विरोधी देशभक्त जनवादी प्रतिनिधिहरूलाई सहभागी गराउने र सहयोग गर्ने पार्टीको नीति रहेको बताउँदै सो पार्टीले वैशाख 30 गते हुने निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूलाई मतदान गर्न अपिल गरेको छ। अपिलमा भनिएको छ, हाम्रो जनप्रिय एवं गौरवशाली पार्टी नेपाल कम्युनिष्ट पार्टीले हालै हुन गइरहेको स्थानीय चुनावमा एमसिसी एवं राष्ट्रघात विरोधी देशभक्त जनवादी प्रतिनिधिहरूलाई सहभागी गराउने र सहयोग गर्ने नीति र निर्णय पारित गरेको छ। यही नीति अनुसार 2079 वैशाख 30 गते हुने चुनावमा पुतली चुनाव चिन्ह लिएर उम्मेद्वार हुनुभएका साथै अन्य कयौँ स्थानमा अन्य चिन्ह जस्तै लाठी हाँसिया हाँस धरारा आदि लिएर उठेका देशभक्त जनवादी स्वतन्त्र उम्मेद्वारलाई सहयोग र समर्थन गर्न नीति लिएको जानकारी गराउँछ उसले उनीहरूले बताएका।